नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ नेपाली व्याकरण अन्तर्गतको वाच्य र वाच्य परिवर्तनको बारेमा। नेपाली व्याकरण मध्येको यो पनि एउटा महत्त्वपूर्ण शीर्षक मानिन्छ र सबै तहको परीक्षामा यसबाट प्रश्न सोध्ने भएकाले हामीले अध्ययन गर्नेछौँ वाच्य भनेको के हो, यो कति प्रकारको हुन्छ र वाच्य परिवर्तन कसरी गर्ने भन्ने बारेमा। त्यसैले विद्यार्थी भाइ बहिनीहरू परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भएकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अन्तिममा केही उदाहरणको बारेमा पनि कुरा गर्नेछु। भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला अनि यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ भन्दै धेरै ढिला नगरी आउनुहोस्। आजको विषयवस्तुतर्फ लागौँ। वाच्य वाच्य भनेको के हो त? वाच्य भनेको वाक्यको निर्माण गर्दा कर्ता, कर्म र भावको आधारमा रूप परिवर्तन गर्ने प्रक्रिया वाच्य हो। कुनै पनि वाक्यमा कर्ता, कर्म र भावको प्रधानता व्यक्त गर्ने प्रक्रियालाई वाच्य भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसबाट के बुझ्नु पर्यो भने कुनै पनि वाक्यलाई प्रस्तुत गर्दा वाक्यलाई तीन किसिमले परिवर्तन गर्न सकिन्छ। एउटा भनेको कर्ता, जसलाई प्रमुख बनाएर, अर्को कर्मलाई प्रमुख बनाएर अनि अर्को क्रियापदलाई प्रमुख बनाएर तीन किसिमका वाक्य संरचना प्रस्तुत गर्न सकिन्छ। अर्थात् वाच्यका आधारमा हामीले तीन प्रकारको वाक्य निर्माण गर्न सक्छौँ। यसरी हामीले के बुझ्नुपर्छ भने वाच्य भनेको कथन अथवा भनाइ हो। जुन हामीले बोल्ने गर्छौँ त्यो बोल्ने शैली कसरी प्रस्तुत भएको छ भन्नु नै वाच्य हो र वाच्यको अभिव्यक्ति जहिले पनि क्रियापदबाट हुन्छ। अब अझ सजिलोसँग बुझ्नको लागि यहाँ केही उदाहरण रहेको छ। जस्तै भाइ किताब पढ्छ, यो वाक्यमा भाइ पुलिङ्ग एक वचन, अनादर र तृतीय पुरुष हो। त्यस्तै पढ्छ क्रियापद पुलिङ्ग एक वचन, अनादर र तृतीय पुरुष रहेको छ। यसरी कर्ता र क्रियाका बिचमा कस्तो सम्बन्ध छ? जस्तै कस्तो सम्बन्ध छ भने लिङ्ग, वचन, आधार, पुरुषको सम्बन्धको आधारमा वाच्य पहिचान गर्न सकिन्छ। अब वाच्यको प्रकारको बारेमा कुरा गरौँ। नेपाली भाषा अनुसार वाच्य कति प्रकारका हुन्छन् त? अघि पनि हामीले कुरा गरिसकेका छौँ वाच्यका प्रकार र ती के हुन् भनेर। ल फेरि सुन्नुहोस्, वाच्य तीन प्रकारका हुन्छन्। जस्तै कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य रहेका छन्। यसरी नेपाली भाषामा सकर्मक क्रियालाई आधार मान्दा वाच्यहरू तीन प्रकारका छन्, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले के को बारेमा कुरा गऱ्यौँ त? वाच्य भनेको के हो, वाच्यका प्रकारका बारेमा अध्ययन गऱ्यौँ। अब कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य भनेको के हो? छुट्टा छुट्टै वाच्यमा वाक्य कसरी बनाउन सकिन्छ भनेर विस्तृत रूपमा अध्ययन गर्नेछौँ है त। सुरुमा कुरा गरौँ कर्तृवाच्य भनेको के हो त। कर्तृवाच्य भनेको कर्ता प्रमुख भएर कर्ताकै लिङ्ग, वचन, आधार र पुरुष अनुसार रहेको क्रियापदको रूपलाई कर्तृवाच्य भनिन्छ। फेरि एकपटक बुझ्नुहोस्, मानौ कुनै एउटा वाक्यमा म, हामी, श्याम भनेर यसरी कर्ताको रूपमा आएका छन्। कर्ता भनेको बोल्ने व्यक्ति, कर्ता भनेको के हो, कर्ता भनेको बोल्ने व्यक्ति हो। यसरी कर्ता प्रमुख भएर आउँदा त्यसको लिङ्ग, पुरुष, वचन, आधार जे छ क्रियापदमा पनि त्यही छ भने त्यसैलाई कर्तृवाच्य भनिन्छ। र अर्को कुरा, सकर्मक र अकर्मक दुवै क्रियाबाट बन्छ। सकर्मक र अकर्मक क्रिया भनेको के हो त? सकर्मक क्रिया भनेको जुन क्रियाले कर्म दिन्छ त्यसलाई सकर्मक क्रिया भनिन्छ भने जुन क्रियाले कर्म दिँदैन त्यसलाई अकर्मक क्रिया भनिन्छ। सकर्मक र अकर्मक क्रिया के हो भनेर यदि अझै बुझ्नु भएको छैन भने एकछिनमा यस सम्बन्धी केही उदाहरणका बारेमा चर्चा गर्नेछु। त्यसैले पहिला कर्ता र क्रियाको आधारमा बन्ने वाक्यको बारेमा बुझौँ। उदाहरण यस्तो रहेको छ, म बजार जान्छु। अब यो वाक्यलाई एकपटक राम्रोसँग हेर्नुहोस् त। अघि माथि हामीले भनेका कुरा यस वाक्यमा लागू भएको छ। वाक्यमा हेर्ने भनेको कर्ता, कर्म र क्रिया कुन हो भनेर। म भनेको कर्ता हो जसले एक वचन,
प्रथम पुरुष जनाएको छ भने खान्छु क्रियापद पनि एकवचन र प्रथम पुरुषमा रहेको छ अर्थात हामीले के बुझ्नु पर्छ भने कर्ताको लिंग पुरुष वचन आधार जेमा छ क्रियाको पनि त्यही हुनु पर्छ यसरी हामीले बुझ्नु पर्यो अब अर्को वाक्य हेरौं हामी बजार जान्छौं यहाँ भएको हामी कर्ता बहुवचनमा छ भने जान्छौं क्रियापद पनि बहुवचनमा छ र अर्को उदाहरण हेरौं त बजार जान्छस् त भनेको तृतीय पुरुष एकवचन अनादर र जान्छस् क्रियापदको पनि त्यही अवस्था रहेको छ यसरी कर्ताको वचन लिंग पुरुष आधार जेमा छ क्रियापदमा पनि त्यही वचन लिंग पुरुष आधार छ भने त्यस्ता वाक्यहरू सबै कर्तृवाच्य हुन् र कर्तृवाच्यमा वाक्य बनाउँदा काल र पक्ष भाव अर्थ बुझाउने सबै वाक्यहरू कर्तृवाच्य हुन् चाहे त्यो सामान्य होस् पूर्ण होस् अपूर्ण होस् सबै कालका पक्ष र सबै भाव अर्थका वाक्यहरू नै कर्तृवाच्य हुन् अब कुरा गरौं कस्ता वाक्यलाई सकर्मक क्रिया र अकर्मक क्रिया भनिन्छ त जस्तै यहाँ हेरौं कर्ता र क्रियाका बीचमा के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आएमा सकर्मक र उत्तर नआएमा अकर्मक क्रिया भनिन्छ के रहेछ त सकर्मक र अकर्मक भनेको यदि हामीले कसैलाई प्रश्न गर्दा के र कसलाई भनेर प्रश्न गर्दा त्यसको उत्तर आउँछ भने त्यसलाई सकर्मक भनिन्छ र यदि प्रश्न गर्दा उत्तर आउँदैन भने त्यसलाई अकर्मक भनिन्छ उदाहरणको रूपमा केही वाक्यहरू हेरौँ त राम कविता पढ्छ अब यस वाक्यमा राम के पढ्छ भनेर प्रश्न गर्दा उत्तरको रूपमा कविता आएको छ अर्थात् हामीले प्रश्न गर्दा के र कसलाई भन्ने उत्तर आएको छ त्यसैले यो वाक्य सकर्मक क्रिया हो र अर्को वाक्य पनि हेरौँ त सीता हेर्छे यो वाक्यमा हेर्छे भन्ने क्रियापदले कर्म बुझाएको छैन अर्थात् के हेर्छ त र कसलाई हेर्छे भनेर प्रश्न गर्दा उत्तर आएको छैन त्यसैले यो वाक्य अकर्म क्रिया हो यसरी कर्मका आधारमा कर्तृवाच्यका दुईवटा क्रिया हुन्छन् सकर्मक क्रिया र अकर्म क्रिया अब अर्को कुरा के बुझ्नुपर्छ भने जहिले पनि सकर्मक क्रिया भएको वाक्य कर्म वाक्यमा परिवर्तन हुन्छ तर भाव वाच्यमा मिल्दैन र अकर्मक क्रिया भएको वाक्य भाव वाच्यमा परिवर्तन हुन्छ तर कर्म वाच्यमा मिल्दैन यी कुराहरू बुझ्नु पर्यो है त अब कुरा गरौँ कर्म वाच्यको बारेमा कर्म वाच्य भनेको के हो कस्तो वाच्यलाई कर्म वाच्य भनिन्छ भने कर्म मुख्य भई कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार रहेको क्रियापदको रूपलाई कर्मवाच्य भनिन्छ अर्थात् कर्मको लिङ्ग वचन पुरुष र आधार वाक्यमा जे छ क्रियापदको पनि त्यही लिङ्ग वचन पुरुष र आधार भएको छ भने त्यसलाई कर्मवाच्य भनिन्छ र कर्मवाच्यको क्रिया जहिले पनि सकर्मक हुनुपर्छ अघि हामीले सकर्मक भनेको के पढेका थियौँ वाक्यमा प्रश्न गर्दा के र कसलाई भन्ने उत्तरको रूपमा आएको छ भने त्यो नै सकर्मक हो कर्मवाच्यको बारेमा यति कुरा जानिसकेपछि अब कुरा गरौँ सकर्मक कर्तृवाच्यलाई कर्मवाच्यमा लैजाँदाखेरि ध्यान दिनुपर्ने केही नियमहरू छन् त्यस नियमलाई प्रयोग गरेर कर्तृवाच्यबाट कर्मवाच्यमा लैजान सकिन्छ ती नियमहरू के हुन् भने जस्तै कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा कर्तामा द्वारा अथवा बाट थप्नुपर्छ के गर्नु पर्दो रहेछ यदि वाक्य कर्तृवाच्यमा छ भने कर्ता पदमा द्वारा अथवा बाट विभक्ति लगाउनु पर्छ र यो भनेको एकदमै महत्त्वपूर्ण र पहिलो नियम हो वाच्य परिवर्तनको जस्तै उदाहरण हेरौँ मैले किताब पढे यो वाक्य कर्तृवाच्य हो र अब माथिको नियम अनुसार कर्तृवाच्यलाई कर्मवाच्यमा यसरी परिवर्तन गर्न सकिन्छ मद्वारा किताब पढियो यहाँ म भनेको कर्ता हो र अघि हामीले के पढेका थियौँ कर्तामा द्वारा थप्नुपर्छ त्यसैले म कर्तामा द्वारा थप्दा मद्वारा किताब पढियो अब यो पढियो कसरी भयो भने यदि तपाईँहरूले यहाँ त मद्वारा किताब पढियो हुनुपर्ने भन्नुहुन्छ भने यसको छुट्टै नियम छ त्यो पनि बुझाउनेछु र त्यो नियम भनेको क्रियापदको मूल धातुमा ई सर्ग थपेर क्रियापदको मूल धातुमा ई सर्ग थपेर गर्न सकिन्छ जस्तै उदाहरण हेरौँ रामले निबन्ध लेखियो रामद्वारा निबन्ध लेखियो अब यहाँनिर हेर्नुहोस् है
माथिको कर्तृवाच्यमा लेख्यो क्रियापद थियो भने कर्मवाच्यमा लेख धातुमा ई सर्व अर्थात लेख प्लस ई यो गर्दा लेखियो हुन्छ। यसरी कर्मवाच्यमा रामद्वारा निबन्ध लेखियो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो दुईवटा नियमबाट हामीले के बुझ्नु पर्यो भने कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा कर्तामा द्वारा अथवा बाट थप्नु पर्छ र अर्को क्रियापदको मूल धातुमा ई सर्ग थप्दा कर्मवाच्य बन्द रहेछ भनेर बुझ्नु पर्यो है त। जस्तै रामद्वारा निबन्ध लेखियो, यसो हेर्नुहोस् त यो वाक्यमा के परिवर्तन भएको छ भने कर्तामा द्वारा र लेख प्लस ई गर्दा लेखियो, धातुमा ई सर्ग थप्दा कर्मवाच्य यसरी बन्यो। राम्रोसँग बुझ्नु होला। अब अर्को नियमको बारेमा चर्चा गरौँ। कर्मपदको लिङ्ग, वचन र आधार अनुसार क्रियापदको संगति मिलाउनु पर्छ। यस नियमले के भनेको छ भने कर्मवाच्यमा वाक्य बनाउँदा कर्मपदको लिङ्ग अर्थात् पुलिङ्ग हो कि स्त्रीलिङ्ग, त्यस्तै एकवचन हो कि बहुवचन र आधारमा छ भने त्यो अनुसार क्रियापदको संगति मिलाएर वाच्यको परिवर्तन गर्नुपर्छ। जस्तै यहाँ उदाहरण हेरौँ। हरिले किताबहरू च्यात्यो, यो वाक्य कर्तृवाच्यमा छ। अब कर्मवाच्यमा लैजाँदा हरिद्वारा किताबहरू च्यातिए, हरिद्वारा किताबहरू च्यातिए। हरि कर्ता हो भने कर्तामा द्वारा थपिएको छ। त्यस्तै किताबहरू कर्म र च्यातिए क्रियापद हो। कर्तृवाच्यमा क्रिया च्यात्यो छ र कर्मवाच्यमा च्यातिए कसरी भयो त भने अघि हामीले जुन कर्मपदको लिङ्ग, वचन र आधारको कुरा गरेका थियौँ हो, यहाँ किताबहरू कर्मपद हो भने यो बहुवचनमा भएकाले क्रियापदको संगति मिलाउँदा च्यात्योको सट्टा च्यातिए भयो। त्यस्तै अर्को नियम रहेको छ, कर्तृवाच्यको कर्तालाई हटाएर पनि कर्मवाच्य बनाउन सकिन्छ। जस्तै हामी गृहकार्य गर्छौँ, यो वाक्य कर्तृवाच्यमा छ भने अब दुई तरिकाले कर्मवाच्यमा लैजान सकिन्छ। जस्तै हामीद्वारा गृहकार्य गरियो हुन्छ भने अर्को कर्तालाई हटाएर, जस्तै गृहकार्य गरियो यहाँ कर्ता लोप भएको छ अर्थात् कर्तालाई हटाएर पनि कर्मवाच्य बन्द रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। यसरी विद्यार्थी भाइ बहिनीहरू कर्मवाच्यमा वाक्य बनाउन सकिन्छ। अब कुरा गरौँ भाववाच्य भनेको के हो र यस वाच्यमा वाक्य कसरी गराउन सकिन्छ भनेर। सर्वप्रथम भाववाच्य भनेको के हो त्यो बुझौँ। भाववाच्य भनेको वाक्यमा भाव प्रमुख हुने भाववाच्यलाई बुझाउँछ। भाववाच्यको क्रियापद अकर्मक हुन्छ, यस वाच्यमा क्रियापद सकर्मक हुँदैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अकर्मक क्रिया भनेको के हो त, मैले भिडियोको सुरुमा पनि भनिसकेको छु अकर्मकको बारेमा। अकर्मक क्रिया भनेको वाक्यमा के र कसलाई प्रश्न गर्दा उत्तरका रूपमा आउँदैन भने त्यसलाई अकर्मक भनिन्छ। जस्तै एउटा उदाहरण हेरौँ। भाइद्वारा लेखिन्छ, आफू त मस्त निदाय छु। यो लेखिन्छ निदाय छु भनेको अकर्मक क्रिया हो। अब भाववाच्य अन्तर्गत यी वाक्यहरू कसरी बने भन्ने सन्दर्भमा यसका केही नियमहरू छन् त्यो पनि बुझौँ है त। कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्न पहिलो नियम रहेको छ, कर्तामा द्वारा अथवा बाट विभक्ति थपेर। जस्तै उदाहरण हेरौँ। भाइ नाच्छ, यो कर्तृवाच्यमा रहेको छ भने अब भाववाच्यमा लैजाँदा भाइद्वारा नाचियो हुन्छ। यसरी कर्तामा द्वारा थपेर भाववाच्य बनाउन सकिन्छ। अब अर्को नियम रहेको छ, क्रियापदको मूल धातुमा ई सर्ग थपेर पनि भाववाच्य बनाउन सकिन्छ। यो नियम अघि कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा बुझिसकेका छौँ। तर यस वाच्यमा फरक भनेको अकर्मक क्रिया रहेको छ। जस्तै उदाहरण हेरौँ। सीता पढ्छे, यो अकर्मक कर्तृवाच्य हो। यसलाई भाववाच्यमा परिवर्तन गर्दा सीताद्वारा पढिन्छ हुन्छ। यहाँ पढ धातुमा ई सर्ग थपेर पढिन्छ भएको छ। यसरी कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। त्यस्तै अर्को नियम रहेको छ, क्रियापदको अवस्था पुलिङ्ग, एकवचन र तृतीय पुरुषमा हुन्छ। जस्तै उदाहरण हेरौँ। केटीहरू हाँसे, केटीद्वारा हाँसियो। यसरी भाववाच्यमा लैजाँदा कर्तामा द्वारा थपिएको छ अनि हाँसियो क्रियापद पुलिङ्ग, एकवचन र तृतीय पुरुषमा रहेको देख्न सकिन्छ। त्यस्तै अर्को बुझ्नुपर्ने नियम भनेको कर्तापदलाई लोप गराएर पनि भाववाच्य गराउन सकिन्छ।
जस्तै उदाहरण हेरौं यो वाक्य कर्तृवाचकमा छ अब भाववाचकमा लैजाँदा सुतियो हुन्छ सुतियो मात्र किन भयो भन्नुहुन्छ भने यहाँ कर्तालाई हटाइएको छ अर्थात कर्ता लोप भएको छ यसरी पनि भाववाच्य बनाउन सकिन्छ अब अर्को नियम रहेको छ म कर्ता पदलाई आफू पदले स्थानापन्न गर्न सकिन्छ यदि वाक्यमा म कर्ता आएको छ भने मको सट्टामा आफू लेखेर पनि भाववाच्य बनाउन सकिन्छ जस्तै उदाहरण हेरौं त म त गए अब यस वाक्यलाई भाववाच्यमा परिवर्तन गर्दा आफू त गइयो हुन्छ यसरी भाववाच्यमा लैजाँदा म कर्ताको ठाउँमा आफू भन्ने शब्द आएको छ विद्यार्थी भाइ बहिनीहरू यसरी नै हामीले कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्यमा परिवर्तन गर्न सक्छौँ अब कुरा गरौँ कर्मवाच्यबाट कर्तृवाच्यमा वाक्य कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा यसको लागि पनि केही नियमहरू छन् जस्तै कर्मवाच्यको कर्तामा रहेको द्वारा अथवा बाट विभक्तिलाई हटाएर पनि वाच्य परिवर्तन गर्न सकिन्छ त्यसको लागि केही उदाहरण हेरौँ केटीद्वारा भात खाइयो यो वाक्य कुन वाच्यमा छ त यो वाक्य कर्मवाच्यमा रहेको छ अब यसलाई कर्तृवाच्यमा लैजाँदा कर्तामा भएको द्वारा हटाउनु पर्छ जस्तै केटाले भात खायो यसरी द्वारा हटाएर कर्मवाच्यबाट कर्तृवाच्य बनाउन सकिन्छ अब अर्को नियम रहेको छ धातुमा भएको यी सर्गलाई हटाएर क्रियापदको लिङ्ग वचन र आधार अनुसार क्रियापदको सङ्गति मिलाउनु पर्छ जस्तै उदाहरण हेरौँ भाइद्वारा गृह कार्य गरियो माथि वाक्यमा भएको क्रियासँग जोडिएको यी सर्गलाई हटाउँदा भाइले गृह कार्य गर्यो यसरी माथिको कर्मवाच्यमा गरियोमा रहेको यी सर्गलाई हटाएर गरियो भनेको छ त्यस्तै अर्को वाक्य रहेको छ तिमीद्वारा खेलाडीहरू हेरिए यस वाक्यमा खेलाडी बहुवचनमा छन् अब त्यही अनुसारको सङ्गति मिलाउँदा तिमीले खेलाडीहरू हेर्यौ यस्तो हुन्छ अब अर्को नियम रहेको छ कर्मवाच्यमा लोप गरिएको कर्तापद पनि थप्न सकिन्छ कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदा हटाइएको कर्तालाई अब यहाँ थप्नुपर्ने हुन्छ जस्तै कविता लेखियो यस वाक्यमा कर्ता छैन र अब कर्तृवाच्यमा लैजाँदा उपयुक्त कर्ता थप्न सकिन्छ जस्तै यहाँ उदाहरणमा हेरौँ त साथीले कविता लेखियो माथिको वाक्यमा कविता लेखियो मात्र थियो भने अब हामीले यसलाई साथीले कविता लेख्यो यसरी कर्ता थपेर पनि कर्तृवाच्य बनाउन सकिन्छ त्यस्तै अब अर्को नियम रहेको छ कर्मवाच्यमा कर्म नहुँदा कर्तृवाच्यमा पनि कर्म हुँदैन यदि कर्मवाच्यमा कर्म छैन भनेपछि कर्तृवाच्यमा पनि कर्म थपिराख्नु पर्दैन यसको उदाहरण हेरौँ भाइद्वारा लेखियो यस वाक्यमा क्रियाको कर्म छैन भाइद्वारा लेखियो भाइले लेख्यो यहाँ भाइ कर्ता हो भने कर्म छैन अर्थात् कर्म लोप भएको छ र लेखियो क्रिया हो वाक्यमा कर्म लोप भएको छ भाइद्वारा लेखियो के लेखियो भन्ने प्रश्नको उत्तर नभएको अवस्था छ भने कर्म नभएको बुझ्नुपर्छ त्यसैले यदि कर्मवाच्यमा कर्म छैन भने कर्तृवाच्य बनाउँदा कर्म नराख्दा पनि हुन्छ यो कुरा ध्यान राख्नुहोला अब अर्को कुरा गरौँ भाववाच्यबाट कर्तृवाच्यमा कसरी परिवर्तन गर्ने भन्ने बारे भाववाच्यको कर्तामा रहेको द्वारा अथवा बाट विभक्ति हटाएर पनि हामीले वाच्य परिवर्तन गर्न सक्छौँ त्यसैले यसका पनि केही नियमहरू छन् जस्तै यहाँ हेरौँ क्रियापदको मूल धातुमा लागेको यी सर्गलाई हटाएर क्रियापदको लिङ्ग वचन र पुरुषको सङ्गति मिलाएर वाच्य परिवर्तन गर्न सकिन्छ कुन वाच्यबाट कुन वाच्यमा त भाववाच्यबाट कर्तृवाच्यमा त्यसैले यसको उदाहरण हेरौँ जस्तै आफू कर्ता पदका स्थानमा म सर्वनाम राखेर पनि भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ जस्तै यहाँ केही उदाहरणहरू रहेका छन् आफू त हाँसियो अब यहाँ आफू कर्ताको ठाउँमा हामीले म सर्वनाम राखेर पनि वाच्य परिवर्तन गर्न सक्छौँ कस्तो अवस्थामा भने भाववाच्यबाट कर्तृवाच्यमा लैजाँदा जस्तै आफू त हाँसियो यसरी भाववाच्य रहेको छ भने अब यस वाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा म त हाँसै हुन्छ यसरी हामीले वाच्य परिवर्तन गर्न सक्छौँ यस वाक्यमा के भएको छ त आफू कर्ताको रूपमा आउँदा त्यसको सट्टामा म सर्वनाम थपेर भाववाच्यबाट कर्तृवाच्य बनेको छ अर्को उदाहरण हेरौँ खेलियो यस
यहाँ कर्ता लोप भएको देख्न सकिन्छ। त्यसैले भाववाच्यबाट कर्तृवाच्यमा लैजाँदा कर्ता थप्न पनि सकिन्छ। यसरी कर्ता थप्दा म खेले भएको छ। अर्को हेरौँ, साथीहरू द्वारा पढियो, साथीहरू पढे। भाइद्वारा लेखिन्छ, भाइ लेख्छ। यसरी कर्तामा भएको द्वारा हटाएर र धातुमा भएको ई सर्गलाई हटाएर पनि कर्तृवाच्य बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, वाच्य अन्तर्गत रहेका महत्त्वपूर्ण कुराहरू यति नै थिए। भिडियोमा भनेका कुराहरूलाई राम्रोसँग बुझ्नुहोला, परीक्षाको लागि एकदमै सहज हुनेछ। यस्तै नेपाली व्याकरण सम्बन्धी अन्य भिडियो हेर्नको लागि यस भिडियोको मुनि लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।